वेलकम जगलटा नारायण बोला तो प्रसाद अनि छि तिमीले त्यो भरे सम्म चोएर त्यत्रो कचरा ल्याऊ सबै हावा ल्याको मैले कहाँ गर्छु म घर हुँदाखेरि आन्टी यस्तो खाएको खाइरहे के त्यसै फेरि त्यो त्यसलाई रिवाइन्ड गरेर त्यसै गरेर भन्यो थाहा भएन होइन आज कति रमाइलो भयो भाइ यस्तो बसेर मेरो छोरा जस्तो लाग्छ मलाई त एक्लै भएँ होटेल अन्त पनि हामीलाई मम्मी जस्तै लाउँछ दुई घन्टाको भ्लग भयो होला हजुर यतिकै हाल्छ एडिट नगरी हेलो गाइस नमस्ते वेलकम ब्याक टु माई न्यू ब्लग तपाईँहरूलाई एकदमै स्वागत छ म आज चिया खान जाँदैछु है आन्टीले मलाई चिया खान लाग्नु भएको छ गाइस होइन म चिया खान जाँदैछु आन्टीसँग बसेर यसो एकछिन चिया खाँदै चिया गफ हान्नु पऱ्यो नि गाइस होइन जाम चप्पल खोलेर जानु पऱ्यो होइन चप्पल खोलिदिउँ छ कता वासिङ मेसिन नि राख्नु भएको रहेछ है आन्टी वासिङ मेसिन पनि राख्नु भएको रहेछ कता हुनुहुन्छ यता हुनुहुन्छ यी गाइड राम्रो आन्टी आन्टीले चिया पकाउँदै हुनुहुन्छ हामी एकछिन खाने तरकारीमा छौँ है आन्टी ल पकाउनु छ नि है हामी बस्छौँ यहाँनिर हजुर आन्टी अँ भएसम्म खान पायो भने त्यो नास्ता खाने समय छ है हजुर धानको सिरौमा राख्नुभएको छ आन्टी त्यो त मलाई असाध्यै मिठो लाउँछ नि आन्टी हाम्रो सल्यानतिर हुने भएर त्यो सिरौमा खाएपछि मलाई ट्याक्कै फेरि गाउँको याद आउने आन्टी हजुर हस् हस् चापा गई मेसिन त हाम्रो गाउँमा नि चल्थ्यो एकजना साँच्ची हो यस्तो गरेर एकजना दाइले मेरो काटिदिनु भएको थियो त्यहाँ दाइ चाहिँ लगभग तिन चार वर्ष इन्डिया बसेर आउनु भएको थियो काहीँमाथि बुलेट राखेर हजुर आन्टीले खाजा पनि ल्याइदिनु भयो नि गाइज ल खाना गुन्द्रुक आन्टी हो र आन्टी त्यसो भए खाम्ला नि हजुर ल यो गाई अनि यो चाहिँ हाम्रो दिनु भएको चिउरा गाई साह्रै मिठो छ है हुनुपर्छ टपर सोल्टी है हाम्रो टपर सोल्टी त्यही भन्थ्यो के भन्न चाहन्छन् टपर सोल्टीले मेरा बाख्रा ल त नि अब खाना सुरु गर्न पऱ्यो गाइज है चिउरा खान पऱ्यो गाइज चिउरा अनि सिरौला खान पऱ्यो अगाडि चाहिँ यस्तो देखिँदो रहेछ नि गाइज कस्तो राम्रो राम्रो कार दौडिरहेको रहेछ आहा कति राम्रो आहा उही अनि आन्टीले यो गुन्द्रुक सुकाउनु भएको रहेछ नि गाइज खुदो यो बन्छ कि चिनी मेलमा पहिला त यस्तै हुन्छ त्यसबाट खुदो भन्छ बाक्लो हुन्छ चिनी भन्छ है अँ छेउमा राखिदिनु आन्टी सबैले त्यहाँ मुसेर खान्छौँ आन्टी गुलियो हुन्छ है यो ए उकुपेलेको झोल भन्नुभयो आन्टीले के होला त्यही होइन भन्दैछ मलाई कामेको होइन हो लामो भएर हो ल
यहाँ चाहिँ गाई हाम्रो चिया पाक्दैछ, गाई झन्डीले चाहिँ चिया बसाल्नु भएको छ, यहाँ चाहिँ चिया पाक्दैछ अनि एकछिन हामी खाने तयारीमै बसेको छौँ गाइज, होइन ल ल गाइज चापा गाई मुखा हाल्नु पऱ्यो, ल गुवामै ल गुवामै गयो गयो, फेरि एकचोटि डोम्न पऱ्यो यहाँ त ल अलिक खुदो कम भन्छ कि के है, ल ल ल गुवामै गुवामै गयो गयो गयो, भित्रै बस्यो गुवामै, निल निल नाचापाई गर्नै निल गयो गुवामै गयो, सर लगाइहाल्यो खायो खायो, अहिले त चिउरा खायो, अब एकछिनपछि बजार खानेवाला गाइज, अन्टी चिया लिएर आउनुभयो नि गाइज, धन्यवाद अन्टी हजुरलाई, मैले एउटा अनि अन्टी त एउटो होइन हामी चारजना खाइरहेको, तिमीलाई छैन है अन्टीलाई हो, तिम्रो चिया कहाँ खान्छौ त नि, होइन खान्छु म पनि अहिले बसु केटा हो, ल ल ल ल ठिक छ ठिक छ, टक्क गाइज होइन यहाँ चाहिँ यता चिया छ, चिया मुखमा हाल्दै गाइज, यहाँ पोखरा आएको धेरै भइसक्यो, धेरै भइसक्यो लगभग 2 वर्ष भइसक्यो, वर्षमा एकचोटि घर गइन्छ, अनि आन्टीसँग भेट्न पाउँदाखेरि आफ्नै मम्मीलाई भेटे जस्तो हुन्छ, फेरि आन्टी फेरि आन्टी फेरि यति राम्रो हुनुहुन्छ कि मम्मी यति धेरै माया गर्नुहुन्छ नि हामीलाई, होइन यति राम्रो हुनुहुन्छ कि तिम्रो मम्मी भन्न सक्दैन, ल हामी चाहिँ चिया चिउरा आन्टीसँग बसेर खाना, अनि मोटो भलाघर बनाउनलाई मोटर किन्दै खाऊ तिमीले, साइकल किनेर बनाउन भएर नि, राजकुमारले साइकल चलाएर प्रदेवले साइकल दुइटैले साइकल, अनि तिनीहरू मोटो भलाघर त होइन नि त केटा हो, सुरुमा साइकल भनेको कि मोटै छौ अझै मोटो, तिनी ऊ त्यो उस्मानी हो कि त्यो के भन्छ नि त्यो सटर कोठामा खे साइकल उसलाई ठिक्क हुन्छ डल्लो डल्लो, ए यहाँ तलको त्यो साइकल, त्यो साइकल त अलिक भएन नि त केटा हो, उसलाई ठिक्क हुन्छ हाइट पनि गाह्रो जगल्टा नारायणलाई स्वागत छ, उता देखिदिनु पर्यो क्या जगल्टा नारायण, अलि उता गर नि त जगल्टा नारायण, ल वेलकम जगल्टा नारायण, बोला त वर्षा ल ठिक छ, पियुको ब्लगर अङ्कललाई त सानो पिन्टुरी मोबाइल किन्दैन, सेतो मोबाइल थियो नि पहिलाको, त्यो कहाँ गयो जहाँ थाहै भएन, सिमेसी त हरायो, अझै पायो खै भेटिन्न क्या, भलक्कै माध्यमबाट भेटाउनु भएको छ भने कसैले फिर्ता गर्दैन आफूले 200 त्यत्रो उसो भएर जम्मै के भन्छ नि 1000-2000 त भ्युज हुन्छ, अरे लो त्यहाँ कति 22 मिलियन पुगेको भिडियो डिलिट हानेर पुस्तिर ऊ बनाएको, यो चाहेन यो त यो चाहेन, यो खाजु त्यो त फेरि साह्रै मिठो हुन्छ नि, खाँदैछु भएको चिया खाएर सक्छु, हजुर आन्टी एकदमै मिठो छ, फेरि दुध हालेको चिया मलाई झन् मिठो छ नि आन्टी, कतिखेर कतिखेर चिया हान्न
त्यसै फेरि त्यो त्यसलाई रिवाइन्ड गरेर त्यहाँ सेभ गरेर भन्यो भने थाहा भयो जसिम होइन त्यो ऊ जिस्काएको हो कि नाइ तिमीलाई चिया खाएन तिमीलाई चिया त खाने खान भनेको त्यही त भने कहिले पोलेर खान्थे पोलेर खाने मलाई छोरा जस्तो लाउँछ मेरो घर पनि यिनीहरूले हेरिदिन्छन् मलाई साथी यिनै छन् आज त रुनु मन लाग्छ अहिलेसम्म त याद भएको थिएन अस्ति देख्न त एक्लै गर्नु रुनु भएको आन्टीलाई म कहाँ पुर्याइदिउँ भलकमा देखाएर नै धेरै सामु के आन्टीको पीडालाई आन्टीको दुःखलाई धेरै मान्छे सामु पुर्याइदिन्छु दुई घन्टाको होला हजुर यति कहाँ हाल्छ भनेपछि अब यहाँ म बोलिकन चाहिँ आएको छु त्यो इन्टरपु गरेर आउँछ नि जस्तो ल हजुर इन्टरपु कस्तो इन्टरपु लगाए चिया खाएर नि भ्याइयो अब सिलाउँदा खानु पऱ्यो यिनको पोखराको बास हो भने मेरो चाहिँ नि यहीँ पनि हुनसक्छ अहिले रुमतिर नि जानु सक्छु रुमतिर यसो बढाल्नु छ है सरसफाइ गर्नु बाँकी नै छ त्यही भएर जानु पर्ला भन्ने सोचेको थिएँ एउटा मलाई एक मिनटको पर्फमेन्सको लागि 10 लाख रुपियाँ दिनु रेडियो तिमी छौ तयार छौ 10 लाख होइन 10 लाख दिन तयार यहाँबाट मोनिटाइज भएर कति आउँछ होइन हामी यस्तो अडियन्स बस्दा छौँ के अरे कन्टेन्ट बनाएको छौँ होइन त्यो खेल बस्नु राउटर तल कसरी हुन्छ त्यो राउटर राख्नु पर्यो टिपेन हुन्छ नि त त्यहाँबाट खानाले पोखियो भन न धेरै नआएर खानाले पोखियो गाई अलिकति आज आउने भनेको नेट यसो ऊ गर्न हेर चेक गर्न भन्छ
त्यसलाई सार्ने हो अहिले है तर होइन त्यही सारेर हुने दुइटा किन राख्नु त्यो सारेर सार्दाने कुरो एउटै हुन्छ क्या तार हाल्नु त्यस्तो भरेको हाल्ने ढिक्क हुन्छ क्या हुन्छ अनि तार एक्स्ट्रा चाहिएन खोइ तार त मुठो यत्र मुठो त्यहाँ छ तार त हाले टिभीमा पुग्ने त्यो उबाट टिभीमा जोडाइ छैन छोटो होइन त्यो तार यत्र होइन भन्नाले अब यस्तो के पहिला त्यस्तै भएर तल राउटर हेरिरहन्छ यहाँबाट मोरियो नि हेर्दा मारेर मजाले तलै आउँछ त्यसरी पनि हुन्छ अब उनीहरूले फेरि पचास होला टिमको त तिन त तिन तला त दसैँ हुन्छ दिदी भन्छन् पचासको त होइन होला हाम्रो यो पचासको हो नि है भन्छ पचास एमबिबिएस पचास होला टिमको अनि भन्न चाहिँ त्यो भन्छन् युजरहरू धेरै हुन्छन् पचास होइन पचास जस्तो त चल्दैन कता राख्यो कता राख्यो उता उनीहरूलाई चिप्छ कता निम्लाएर त कता राखेर यता हामीलाई नि राख्न त राखे त्यही भरेको नत्र त हुन्न फेरि यता सारे नि एउटा हाम्रोतिर चल्दैन कि यतातिर चल्दैन फेरि अब टिभीको तार चाहियो टिभीको तार त त्यहीँ हुन्छ है बाहिर राउटर राखिदियो राउटर लगेर त्यहाँ हामीलाई राउटर लगेर भनेर जोड्दै हुन्छ मल्टिपल अफ युज गर्ने हुन्छ त्यहाँ भएर मल्टिपल किनेर ल्याएर तपाईँ लाग्ने भयो एउटा राउटर किन्न अन्त मल्टिपल किन्दा ठिक होला गरेर जतासुकै टिप्छ छैन नत्र त यही रास्ता भाउजू राउटर भयो राउटर त्यही नै त्यो राउटर फेरि एउटाको अर्कोमा नचल्ने एकदमै खाइयो अझै पनि हामीलाई होइन एकदमै रमाइलो भयो तर होइन बब्बालै भयो रेकर्ड गरिरहेको थियो मान्छेले भोक लागेको थियो नेटिस भन्ने यो राउटर कम्पनीको नाम हो उसको नाम होइन नि नेटको त्यो के हो त होला तर चल्छ कि यो वायर लामो हुन्छ अरे यतिकै जोड्दा त्यही उसले पनि भनिदिइहाल्छ नि चल्दैन भने नेटवालालाई सोधेको छ सबै भएर हेर भाइले त बसेर खाएर हजुर त्यो त्यो चलाउने होइन क्या चापेर एक गाहले पोखरा गएर आउने हो त है चाप्ने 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 चापिराख्ने बिस्तारै चलाउने हो कटाङ कटाङ चामल तिमीले त्यो भरेसम्म चलाइरहेको थियो त्यत्रो कचरा ल्याऊ सबैले खाएर ल्याएको मैले कहाँबाट म घर हुँदाखेरि आन्टी यस्तो खाबु खाइ गर्थेँ कि
यो अन्त गए खाने तारिक होइन यो त चापेर पोखरा पुगेर आउने पो रहेछ गाइस पैसा खाए 300 है त्यो ल्यापटपको चार्जर ल्यापटप त कामै भएन नि त अब काठमाडौँमा त अनलाइनको पढाइ हुने कोरोना बढेछ अब सबै चन्किएन त्यही त मैले अघि चाहेको थिएँ नि त्यो मिलो रहेछ यतै हुन्छ अझै पनि भएको छैन फोनमै भएर न त म तिमीलाई अब मैले यिनलाई यही पकाउँथेँ भात सधैँ हजुर उसले त त्यस्तो गर्नु भएन त्यही त तिमी आएर मैले उति गरेँ भनेको साथी आउँछन् होइन नत्र म सधैँ भाइ माटी पकाउँछु अमला चाहिँ ठिक हो हजुर तिमी आएर ठिक हुन्छ मैले उसलाई मैले बिहान चाहिँ मैले पकाउँछु भन्छु यस्तो गरेर त छोड्नु त भएन नि हजुर हजुर मान्छे दुई चार दिनमा फेरि खुट्टा खेल्न कुदिसक्छ कि अहिले त ठुलो भइसक्यो है बढेर हलक्कै बढेर दारी पालेर दारीको रेखी नै बस्नु नानी आउँदा हिजोको भिडियो हेर्नुहुन्छ आन्टी अम्बा आउनु अघि फाइनल्ली अङ्कल पनि आइपुग्नु भयो गाइज आन्टीलाई हिजोको भिडियो देखाइदिउँ सबै फुर्बसी धुनु पऱ्यो नि कहाँ घरै बसे नि म त दुई तिन दिन लाग्छ फोहोर लाग्छ प्लास्टिक छैन यसरी च्याप्पा टेपर ल्याऊ के प्लास्टिक छैन रुवा लाउँदै चिउराले होइन के रुवा के बल्ल बल्ल सन्चो भएको छ अलिअलि फेरि हिजो नै फेरि मलाई त अस्ति ल्याएर अङ्गुर खाइदिएको है त्यसको अङ्गुर चिसो लगाएर झन् अस्ति नाचेको दिन मारेर बेलुका राति नै
आन्टीले भिडियो हेरिराख्नु भयो नि गाइज, मैले हिजो बनाएको भ्लगको। आन्टी हाँस्दै हुनुहुन्छ हिजोको आफ्नो भिडियो हेरेर। पुरस्कार पाउँदैन, धेरै मान्छेले चिन्छन्। अशोक स्तम्भ ला आन्टी पनि यस्तो गरिदिनु हुन्छ र बुझिदिन्छु हामी अलिक भएर यसरी दिन भयो नि त हामीलाई यति नै गरेको छु। म कतै घुम्न जानु भएको कपडा सपडा लाइन निस्किएन ल्याउनु पर्छ यसो बाहिर। ल त नि भाइ भाइ हस् ल, आन्टीले नि भाइ भन्नुभयो सबैलाई भाइ भाइ। एकदमै आज खाइयो होइन, यो चाहिँ चिउरा यस पछाडि सिरमला चाराको हस् चारा रमाइलो एकदम बब्बालै भन त गाइस होइन हस्। ल गाइस, हाम्रो आन्टीले चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि वासिङ मेसिनको बाहिरबाट लगाउने खोललाई थोरै च्यातिएको रहेछ अनि त्यसलाई चाहिँ सियो धागो लिएर तन्दै हुनुहुन्छ होइन आन्टी। ल कसरी तन्नुहुन्छ हेरौँ है अलिकति। हिजो आजको मान्छेहरूले त तन्नै बिर्सियो गाइज, अब के गर्नु। तर आन्टी चाहिँ जान्नुभयो, आन्टीले नजानेको केही छैन, सबै जान्नुहुन्छ तन्ने होइन लगायत सबै के। आन्टीले टपरी लाएको लाइ गर्नुहुन्छ, सिन्का गराएको गराइ गर्नुहुन्छ। हजुर टपरी देखेन अनि अस्ति टपरी लाउनलाई सिन्का बनाउँदैछु भन्नुहुन्थ्यो।